नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पनि पुरानै राजनैतिक दलको झल्को दिने गरी व्यवहार देखिन थालेको छ। पछिल्लो समय काङ्ग्रेस छाडेर रासोपा प्रवेश गरेका स्वर्णिम वाग्ले र पार्टी सभापति रवि लामिछानेबीच आफू मात्रै जान्ने बुझ्ने हुँ भन्ने टकराव सिर्जना भएको टिप्पणी हुन थालेको छ। पार्टी स्थापना भएको 13 महिना बित्दा समेत रासोपाले राजनैतिक दस्तावेज औपचारिक रूपमा सार्वजनिक गर्न सकेको छैन। बरु दस्तावेज बनाउने क्रममा पार्टीभित्र स्पष्ट द्विमत देखा परेको छ। पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल नेतृत्वको टिमले पार्टी स्थापना दिवसका दिन राजनीतिक प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको थियो, तर काङ्ग्रेसबाट आएका स्वर्णिम वाग्लेको समूहले दस्तावेज पुनर्लेखन गर्नुपर्ने भन्दै सार्वजनिक हुन पाएन। त्यस्तै स्वर्णिम वाग्लेले संसदमा सेनाको विषयमा दिएको अभिव्यक्ति अहिले विवादास्पद बनेको छ। स्वर्णिमको अभिव्यक्ति बीच पार्टीका सभापति रवि लामिछाने समेत केही बोलेका छैनन्। यद्यपि रासोपाका प्रवक्ताले पार्टीभित्र कुनै पनि गुट नभएको दावी गरेका छन्। मिसन 84 लागेको पार्टीले आगामी निर्वाचनमा पहिलो दल बनेर सभापति रवि लामिछाने प्रधानमन्त्री र स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने गरी तयारी थालेको रासोपाले बताएको छ। स्वर्णिम वाग्लेको सन्दर्भमा उहाँको जुन तरिकाले विवाद यहाँनिर सिर्जना गर्न खोजिँदैछ त्यस्तो केही पनि होइन। वास्तवमा एउटा सामाजिक सञ्जालमा या चाहिँ भनौँ यस्तै तरिकाले चाहिँ पार्टीभित्र चाहिँ गुट सिर्जना गरिनको लागि बाह्य प्रयास हुँदो रहेछ। यसलाई हामीले बाह्य आक्रमणको रूपमा बुझेका छौँ, तर पार्टी एक टिका छ र हामीले भन्दै आएका छौँ 84 सालपछि रवि लामिछाने यो देशको प्रधानमन्त्री र स्वर्णिम वाग्ले यो देशको अर्थमन्त्री हो। हामी यसमा एकदमै क्लियर नै छौँ। केन्द्रमा सभापति रवि लामिछाने र सांसद डाक्टर स्वर्णिम वाग्ले बीच टकरावको अवस्था सिर्जना भएको विषय हल्ला मात्र हो भनेर प्रस्ट्याएको रासोपाले जिल्लामा फेरि उनीहरूकै कार्यकर्ताहरू एक आपसमा भिड्न थालेका छन्। केही दिन अघि रूपन्देहीमा रासोपाका दुई समूहबीच पार्टीको सैना मैना नगर समितिको कार्यालयमै हात हालहाल र कुटाकुटको अवस्था भएको छ। आगामी मङ्सिरमा जिल्ला अधिवेशन हुने भएपछि दुई समूहबीच नेतृत्व कसले पाउने भन्ने होडबाजीका कारण अवस्था कुटाकुटसम्म पुगेको हो। सैना मैना नगर समितिका संयोजक दामोदर खत्रीले विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भनी आवाज उठाउँदा पार्टीका प्रदेश उपसभापति शालिकराम घिमिरे, संयोजक प्रकाश गेवाली र विक्रम तिवारी लगायतको समूहले खत्रेलाई कार्यालयमा बोलाई कुटपिट गरेका थिए। यस विषयमा पार्टीको अनुशासन समितिले अनुसन्धान गरिरहेको र के सजाय दिने भनेबारे छलफल भइरहेको पार्टीले जनाएको छ। पार्टी स्थापना भएको एक वर्षमै रासोपामा पनि पुरानै दलहरूको झैँ गुट उपगुट र विवाद देखा परेको विश्लेषण हुने गरेको छ। विश्लेषकहरू स्वर्णिमलाई महत्त्वाकांक्षी नेताको संज्ञा दिन्छन्। पार्टीको कुनै नीति र सिद्धान्त नभएको भन्दै रासोपाको मूल्याङ्कन हुन बाँकी रहेको विश्लेषकहरू बताउँछन्। एउटा घोषणा पत्रसम्म पनि उनीहरूले बनाउन सकेका छैनन् र भनेपछि त त्यो पार्टीको न सिद्धान्त छ न दर्शन छ न अहिलेसम्म त्यसको त्यो संरचना नै बनिसकेको छ, संरचनाका खाकाकै बनेको छ। म रासोपा उदाएको प्रति म नकारात्मक छैन, तर त्यो परिपक्वता र विश्वसनीयता त्यसले ग्रहण गर्न हासिल गर्न धेरै आउनुपर्छ। रासोपाको राजनीतिक नीति र सिद्धान्त प्रष्ट हुन नसक्दा पार्टी सञ्चालनमा समस्या देखिएको छ। त्यसमाथि नेतृत्वगत तहमा दुई गुट देखा पर्दा यसले पार्टीको आगामी भविष्यमा असर पर्ने विश्लेषण हुने गरेको छ। यी सबै आलोचनालाई सहँदै ठोस सिद्धान्त लिएर अघि बढ्न सके पार्टीले 2084 राम्रो लय समात्ने विश्लेषण भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।